नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि उपस्थित छ, स्वागत छ हजुरहरूलाई। म उपस्थित भइसकेँ है त साथीहरू। आज मेरो साथीहरूको कमेन्टको अनुसारले मैले भिडियो बनाउँदैछु। साथीहरूले भन्नुभएको छ कि दिदी, अहिले गर्मी सिजनमा रोप्ने फुलहरू के हो भनिदिनुहोस् न मलाई भन्नुभएको छ। मसित मेरो टेरेस गार्डनमा के छ त्यही देखाउन चाहन्छु। अरू केहरू कटिङ रोप्ने बेला भयो भनेर म अब त्यो फुलिसकेको फुललाई पनि म देखाएर चाहिँ म भन्नेछु। हजुरले स्किप नगरिकन हेरिदिनुहोस् ल साथीहरू। यो सिङ्गलमा मैले देखाइसकेँ हजुरलाई। अरू हेर्नुहोस् न साथी, पहिला पनि मैले भनेको थिएँ नि एउटा भिडियोमा, मैले यसको नाम आउँदैन आएन भनेर भनेको थिएँ। मेरो साथीले भन्नुभएको थियो, फेरि बिर्सेँ। हेर्नुहोस् न, यो एकदम रोड साइडमा पनि पाउँछ यो फ्लावर, यो प्लान्ट। अरू हजुरले यत्रो गमलामा पनि रोप्नु सक्नुहुन्छ। ठुलो गमलामा रोप्यो भने 20 लिटरको बाल्टीमा रोप्यो भने एकदम हेल्दी राम्रो भएर आउँछ। यो सेतो पनि हुन्छ, पिङ्क कलरको पनि हुन्छ, रातो पनि हुन्छ है त साथीहरू। हेर्नुहोस् त, नाम बिर्सेर मैले। ए हेर्नुहोस् त, आफ्नो समय आएपछि आफै फुल्छ क्या यो गर्मी मौसममा फुल्ने फुल हो। हेर्नुहोस् त कस्तो दामी भएको छ। यसरी मेरो पोलिबेग पनि छ यो। अब यसलाई मैले मदर प्लान्ट बनाउनु छ है त। म यसलाई अब अलिक दिनमा म ठुलो गमलामा हालेर रोप्नु छु है त साथीहरू। यो अरू बेगन बेली त हजुरलाई थाहै छ, बेगन बेली विभिन्न उसको आउँछ, पुणेको आउँछ, कलकत्ताको भेराइटीको आउँछ, हाम्रो यतैतिरको पनि हुन्छ। यसरी कटिङबाट पनि लाउनु सक्नुहुन्छ अनि यसरी बिक्री गर्दाखेरि पनि हजुरले लिनु सक्नुहुन्छ है त। मसित धेरै किसिमको छ बेगन बेली। अरू यो 12 बजी फुलहरू पनि अब मसित चाहिँ अब कलरहरू सबै छुट्टिँदैछ अनि यसरी 12 बजी फुलहरू पनि अब फुल्ने बेला आयो है त साथीहरू। यो 12 बजी फुल मसित एकदम एभाइलेबल छ है त। अनि यसै गरी यो देखाउँदैछु, यो बेगन बेली यस्तै गरेर। अनि यो बेगन बेलीमा यो चाइनिज बेगन बेली पनि छ है मसित। यो मकैको घोगा जस्तो भएर मुष्ट भएर फुल्छ मसित। मैले कटिङले कति धेरै लिएको छु, अरू किनेर पनि लिएको छु, मसित एभाइलेबल छ यो पनि। अनि हेर्नुहोस् न यो बेगन बेली कस्तो दामी, यो लिफै भेरिगेटेड के, न फुल नफुल्यो पनि, कस्तो लिफबाट हेर्नुहोस् त कस्तो कलर दिएको, कस्तो दामी यो ग्राफ्टिङबाट बनाएको हो यो। अरू यो चाइनिज भेलभेट पनि हजुरले रोप्नु सक्नुहुन्छ। अब यो गर्मी मौसममा चाहिँ फुल खेल्छ, यो बैगुने रङको फुल खेल्छ। अनि यो फुल खिलिसकेपछि चाहिँ हामीलाई यो लिफले हामीलाई एकदम डेकोरेट गर्छ। यो पातले नै यो पहेँलो र हरियो यो कलर दिएर, त्यही भएर चाहिँ चाइनिज भेलभेट भन्छ है त यसलाई चाहिँ। यसरी नै अरू बेगन बेली देखाइसकेँ मैले। अनि यसै गरी यो डबलमा छ मसित। अनि अरू पनि म देखाउँदै जानेछु हजुरले। यो हाइब्रिड भिन्का पनि रोप्नु सक्नुहुन्छ है त। अब सानो पोलिब्यागमा लिँदाखेरि सस्तो पर्छ, मैले चाहिँ 20 रुपियाँमा दिँदैछु। यस्तो चाहिँ अलिक महँगै पर्छ। अनि बर्खा मौसममा चाहिँ हजुरले यो सदाबहार यो भन्छ नि भिन्कायालाई चाहिँ बरन्डामा लुकाएर राख्नुपर्छ। अनि गर्मी चाहिँ एकदम मन पराउँदैन। हेर्नुहोस् त, यो यसरी सरङरङ भएर यसरी सुकिरहेछ, भए पनि मर्दैन क्या। त्यही भएर यो यसले चाहिँ पानी धेर मन पराउँदैन भनौँ न भिन्काले चाहिँ। अनि पानी धेर हाल्नु हुँदैन भिन्का अवश्य पनि। हर कसैले रोप्नु भएको छ होला पक्कै पनि मलाई थाहा छ। पानी चाहिँ एकदम कम है साथीहरू। पानी धेर हाल्यो भने चाहिँ 100% मर्छ नि भिन्कामा। यो बेगन बेली हजुरले पहिलाको भिडियो पनि देख्नुभएको थियो होला, मेरो टिकटकमा पनि देख्नुभएको थियो होला। यो अल्गो न अल्गो थियो। मैले हजुरलाई मैले भन्छु कि अल्गो फुलिसकेर चाहिँ त्यसलाई कटिङ गरिदिनुहोस् अनि मजाले फुलिबस्छ 12 मासै भनेर भनेको थिएँ नि मैले। यो कटिङ गरिदिएर फेरि मुना पलाएर नयाँ मुना पलाएकोमा फेरि यसरी लागिरहेछ। अनि हजुरले जरबेरा पनि रोप्नु सक्नुहुन्छ। यो हाइब्रिडको जरबेरा है त यो जरबेरा। यो मेरो पोहोरको फुल हो है त। साथीहरूले कसैले भन्नुहुन्छ कि यो जरबेरा हुँदैन भनेर भन्नुहुन्छ। मेरो यो पोहोरको मैले कति महँगो किनेर ल्याएको थिएँ नि मैले, कति 280 कि 300 रुपियाँमा मैले किनेर ल्याएको थिएँ। अहिले त्योभन्दा सस्तो मैले बेच्दैछु। अनि यो त भइगयो लोकलमा भयो। अनि हेबिस्कसको लाइन आएँ, हेबिस्कसमा मसित थाई भेराइटीको पनि छ साथीहरू, बिक्री गर्नु राखेको छु मैले। अरू पुना भेराइटी पनि छ, बेङ्गलोरी भेराइटी पनि छ। हेर्नुहोस् त, मन पऱ्यो कि मन परेन यो, कस्तो डबलमा एक मुष्ट गुच्छा भएर। अनि हजुरले यो पनि कटिङले सार्नु सक्नुहुन्छ। कटिङले सार्नु सक्नुहुन्न भने हजुरले मार्केट नर्सरीबाट पनि किन्नु सक्नुहुन्छ है त। यसरी सबै मेरो डबलमा छ। यो गुलाबीमा हेर्नुहोस् त कस्तो दामी भएको छ। यसरी नै किरा लाग्छ भनेर पक्कै पनि भन्नुहुन्छ हजुरले। बेला बेला यो किरा नलाग्ने दबाई छरिराख्नुपर्छ, स्प्रे दिइराख्नुपर्छ है त। यो पुतली फुल छ कि छैन साथीहरू? पुतली फुललाई दलदलले पनि नराख्नुहोस्, अरू सुक्खा पनि नराख्नुहोस् है त। यसरी नै अब यसले पनि साथ छोडेर जाने बेला भइसक्यो। अरू हेर्नुहोस् न यहाँ मसित, यो कस्तो महँगो मैले किनेर ल्याएको छु। नेक्स्ट इयरमा त मेरो साथीहरूलाई अहिले मैले मदर प्लान्ट महँगो किनेर लियो पनि हजुरहरू टेन्सन नमान्नुहोस्। मैले एकदम धेरै कलरको मैले यो पोन्सेटिया भन्छ नि, यो के अरे लालुपाते, मैले धेरै कलरको लिएको छु है त साथीहरू। अब
यसरी नै हजुरले हजुरकोमा छ भने चाहिँ यसरी फुलिसक्यो भने चाहिँ हजुरले कटिङ लाउन सक्नुहुन्छ। साउनसम्म यसको कटिङ चल्छ है त। यसरी नै साउनसम्म हजुरले रोप्न सक्नुहुन्छ। यो अर्कै कलर हो, यो अर्कै कलर हो, यो सुन्तला कलर हेर्नुहोस् त। मैले कति 1000 रुपियाँ भन्नु हुँदै थियो, मैले धरनबाट मैले 800 रुपियाँ लिएको थिएँ। यो सानो प्लान्ट थियो, अहिले यतिको ठुलो भइसक्यो है त साथीहरू। अरू हजुरले अब जति गोडमेल गरे पनि अब चाहिँ घाँसहरू पात पतिङ्गरहरू निस्किने बेला आइसक्यो। हजुरले बेला बेला गोडमेल गर्नु नबिर्सिनुहोस्। अरू यस्तो चाहिँ यस्तो फुलिसकेको फुल चाहिँ यसरी निकालेर फ्याँकिदिने काम गर्नुहोस् है, नै त भने यस्तो आफूले कम्पोस्ट बिनमा हालिदिने काम गर्नुहोस्। अनि बेला बेला यस्तो यत्तिकै जङ्गल पारेर नछोड्नुहोस्। यो चाहिँ जङ्गल चाहिँ होइन साथीहरू, यो मेरो 12 बजी फुल हो है त। मैले सबै लगाएको छु, भोलि पर्सि 12 बजी फुल देखाउने छु नि मैले। हेर्नुहोस् न साथीहरू, यो 12 बजी फुल चाहिँ जति पनि सिङ्गलमा छ नि त्यो चाहिँ सबै कलर निस्किसकेको छ। डबलमा चाहिँ निस्किनु अलिक साह्रो पर्दो रहेछ हौ। अनि यसै गरी यो सिजनल फुल अझै पनि मसित छ। अनि यो ललिपप फ्लावर हजुरसित छ कि छैन, यो कटिङले पनि सर्छ। अरू यो पर्पल कलर जस्तो बैगुने जस्तो पनि हुन्छ, मसित चाहिँ यो पहेँलो कलरमा छ, यो पनि कटिङले मजाले सर्छ है त। हेर्नुहोस् साथीहरू, यो हजुरले कतिले भन्नुहुन्छ कि यो दसैँ तिहारमा मात्रै फुल्ने फुल हो भनेर, तर यो हाम्रो मखमली फुल बाह्रै मासे हुन्छ है त। बाह्रै मासे हुनेको कारण के हो भने, जस्तो कि यो अब यो मैले यो फुलाइसकेँ, यो पहिला फुलाएको, यो अब यो फुलिसकेकोलाई फेरि यसरी नै हजुरले छरेर चाहिँ यस्तो कोही ठाउँमा पनि छरेर चाहिँ हजुरले यसको बिउ निकाल्नु सक्नुहुन्छ। यो बाह्रै मासे फुल फुल्छ। कहिले पनि अब विन्टर सिजनको फुल मसित छैन भनेर चाहिँ गमला खाली नराख्नुहोस्। यो हाम्रो यो मखमली फुलले पनि एकदम दामी डेकोरेट दिन्छ है त। हेर्नुहोस् न, मेरो विन्टर सिजनको फुल गमला खाली भएकोमा मैले यो मखमली फुल रोपिदिएको छु। तपाईँहरूलाई कस्तो राम्रो लाग्दैन र साथीहरू, हेर्नुहोस् त कति दामी देखेको छ। एक मुष्ट झन् झ्याप्पै रोप्यो भने कस्तो दामी देख्छ। हेर्नुहोस् न साथीहरू, म 2-3 दिन भयो कि म यो माथि टेरेस गार्डनमा नआएको, पुरा घाँसहरूले छोपिरहेछ। यस्तै छ यो फायर क्रेकर पनि, यो मसित 3 गमलामा झ्याप झ्याप भएको छ पुरा। अहिले यो भिडियो गरिसकेर मैले पुरा झारहरू निकाल्ने छु। अरू गुलाबहरू कति क्वालिटीमा छ, कस्तो छ हजुरकोमा? यी यस्तै यस्तै छ मसित, यो सबै डबलमा छ। अनि यो चाइनिजमा पनि छ, गुलाबहरू पनि धेरै किसिमको छ मसित। चाइनिज गुलाब पनि छ रातोमा, अरू गुलाबीमा पनि छ है त साथीहरू। यसरी चाइनिज रोज लगायत विभिन्न किसिमको रोस लगाउन सक्नुहुन्छ हजुरले। एक जोरा पनि यस्तो यस्तो भएर वेस्ट भएको छ भने हजुरले कैँचीले काटिदिनुहोस् ल साथी। मैले अहिले कैँची लिएको छुइनँ, यस्तै गरेर मजाले यस्तो मुन्टा यो फुलिसकेको यस्तरी भचाइदिनुहोस्। अनि फेरि मजाले फेरि पौलाएर आएर फुल खेल्छ है त यसरी नै। यो गुलाबी खालको हो, यो रातो छ मसित। अनि ब्लिडिङ हार्ट पनि बाह्रै मासे हुन्छ। हेर्नुहोस् त यो कहाँबाट यस्तो भइरहेछ। अहिले त गर्मी मौसम भयो, यिनीहरूलाई त दिनै पानी दियो भने नि कम्ती हुन्छ हौ साथीहरू। हेर्नुहोस् अरू हजुरले फर्स्ट लभ कस्तो हुन्छ भनेर भन्नुहुन्छ। मेरो सबै यो फुलिसकेको छ। फर्स्ट लभको मैले कुरा गर्दाखेरि चाहिँ हजुरलाई कि हेर्नुहोस्, जस्तो कि फर्स्ट लभ कस्तो हुन्छ बाह्रै मासे भनेर भन्नुहुन्छ नि हजुरले। जस्तो कि यो फुलिसक्यो, यो फुलिसकेको हो, यो फुलिसकेर यो आफै नै यसरी यो सबै झर्छ। अनि यो झर्ने बित्तिकै यो झर्दा नझर्दाखेरि यो फेरि पौलाएर अर्को आउँछ। यो अर्को आउने बित्तिकै फेरि यसमा कोपिला लागिहाल्छ है त। जस्तो कि यो हेर्नुहोस् यी यसमा यो सबै यसरी फुल फुलिसक्यो, फुल झर्दा नझर्दै यो अर्को पौलाएर आयो। अब यसमा यी सबै यसरी मसिनो गरेर कोपिला लाग्दैछ यस्तो गरेर। यो बाह्रै मासे फुल्छ मसित गुलाबी कलर, गुलाबी रातो भनौँ न सिधा सिधी रातो। अरू मसित यो गोल्डन येल्लोमा छ है त साथीहरू। यो अब भोलि नै त पर्सि मेरो पोखरा जाँदैछ यो फर्स्ट लभ पनि। हजुरसित यो भालेको सिउर, यो कक्कम भन्छ, हजुरसित छ कि छैन साथीहरू? यो 1 फुट जति मात्रै हुन्छ है त, 1 फुटदेखि लामो हुँदैन। मसित चाहिँ धेरै छ। हजुरले चाहिँ एकखेप चाहिँ यो हजुरको गार्डनमा आयो भने चाहिँ यसको बिरुवा चाहिँ कहिले हट्दैन साथीहरू। मसित चाहिँ ठुलो खालको पनि थियो, लामो खालको ठुलो खालको थियो, त्यो चाहिँ मन पर्दैन मलाई, त्यही भएर चाहिँ सबै फ्याँकिदिएको हो कि मैले। अरू यो सानो खालको, यो साइजको 1 फुट पनि छैन होला भनौँ भने। अनि यो एकदम अझै फुल्नु बाँकी छ। यो खालको चाहिँ मसित थुप्रै छ हजुरले। कसैले पनि एकदम हजुरलाई अब फुलहरू फुलिरहोस् भन्नु चाहनुहुन्छ भने यो कक्कम पनि रोप्न सक्नुहुन्छ हजुरले। हजुरले यो मन्डबेला पनि रोप्नु भएको छ कि छैन? मन्डबेला पनि यसरी नै 12 इन्चको गमलामा नै त बाल्टी ठुलो बाल्टीमा रोप्न सक्नुहुन्छ। यो डिकोमा पनि हेर्नुहोस् त साथीहरू, मसित डिकोमा पनि छ है त, थुप्रो छ, सस्तो छ मेरोमा, मेरो गार्डनमा। अनि यसरी नै मैले बाल्टीमै रोपेको छु। यो मोग्रा पनि छ, यो बास्ना दिने मोग्रा पनि हजुरले रोप्न सक्नुहुन्छ। हेर्नुहोस् यो कस्तो दामी भएर बसेको छ। अरू यो मधुकामिनी पनि छ है त, यो मधुकामिनी एकदम दामी भएर फुल्छ। भोलि पर्सि म फुल्दाखेरि भिडियो बनाउने छु साथीहरू। हेर्नुहोस् यो मैले कटिङले सारेको, यो कटिङले एकदम मजाले सर्छ है त। यो एकदम दामी फुल्छ, फुलिबस्छ। यो चाहिँ फेरि यो लहरा जानेवाला पनि हुन्छ एउटा, यो फुल नि त अरू
मधुकामनी पक्कै पनि मधुकामनी होला अनि यो फूल चाहिँ लहरा जाने वाला नि हुन्छ तर यो लहरा जाने वाला हैन यो चाहिँ यतिकै बुस्सी भएर बस्ने खालको है त यो अनि हेर्नुस् त साथी यो अलमण्डा पनि मसित एउटा बैगुने बैगुने कलरको छ अनि यो पहेँलो छ हजुरले यो पनि एकदम कटिङले सार्न सक्नुहुन्छ कति जना साथीले भन्नुहुन्छ कि कटिङले सरेन दिदी भनेर भन्नुहुन्छ मैले टिकटकमा पनि भनिसकेको छु भिडियोमा पनि भनिसकेको छु कटिङले सरेन भने हजुरले पानीमा डुबाएर राख्नुहोस् अनि पानीमा जरा निस्केपछि चाहिँ हजुरले रोप्नु सक्नुहुन्छ 100% सक्सेस हुन्छ है त अरू मसित हेर्नुहोस् न यो गमलामा रोप्ने खालको मेवा पनि छ हजुरले रोप्नु भएको छ कि छैन यी एउटै नै 4 किलो 5 किलोको हुन्छ लामो खालको साइजको हुन्छ यी मैले यस्तो राम्रोसँग सप्रेको छ यस्तो भएको छ है त मेरो यो हाइब्रिडको मेवा है त म भोलि पर्सि पाकेपछि देखाउनेछु नि साथीहरूलाई अनि यो कोलियस त भन्नै पर्दैन साथीहरूलाई पक्कै पनि रोप्नु भएको छ होला हेर्नुहोस् त साथीहरू देखाउँदा देखाउने भने यो टोटल्ली मेरो टेरेस गार्डनको यो करिब कति 1200 स्क्वायर फुटको मेरो टेरेस गार्डन छ देखायो भने भिडियो लामो हुन्छ क्या साथीहरू त्यही भएर मैले पुरा देखाउन चाहिनँ म अर्को भिडियोमा अपडेट दिँदै राख्नेछु अरू हजुरसित मैले मेन अहिले के भन्नु चाहेँ मेन मुद्दा चाहिँ हजुरकोमा चाहिँ अब यस्तो लालुपाते चाहिँ यसरी फुलिसकेर चाहिँ यो फुलिसकेर चाहिँ यस्तो कलर भयो भने चाहिँ यस्तो अब डिसकलर अब भयो अब सक्यो भनौँ न यो फुलेर सक्यो अब फुलिदिएर यस्तो भएपछि चाहिँ हजुरले एकदम कटिङले लाउनु सक्नुहुन्छ है त हजुरले मैले यो मेरो घर बनाउँदाखेरि धेरै जसो मेरो मासेर चाहिँ यति मात्रै मेरो मदर प्लान्ट रह्यो मैले यो कटिङले सार्नेछु अरू कटिङ सार्दाखेरि पनि हजुरले धेरै मात्रामा कटिङ सार्नुहोस् कोही सर्छ कोही सर्दैन 100% सर्छ भन्ने ग्यारेन्टी हुँदैन हजुरले सार्ने बेला भयो त अब साउनसम्म हजुरले सार्नु सक्नुहुन्छ अहिलेदेखि चाहिँ हेर्नुहोस् साथीहरू मेरो यो दृश्य त हजुरले मेरो युट्युब च्यानलमा देखिराख्नु भएको थियो होला मेरो यो पिटोनिया फुलले मलाई साथ छोडेर जाँदैछ भयो भने मैले फेदै उखालेर हामी फुल प्रेमीहरूले त कति हामीलाई साथ दिएको हुन्छ कसैले पनि फेदै उखालेर निमटन्न पारेर फ्याँक्नु मन लाग्दैन नि त यसरी नै मैले अब होप आशा हुन्छ कि यो यति कटिङ गरेर फेरि पनि न्यू ग्रोथ भएर चाहिँ मुना पलाएर निस्किन्छ कि भनेर सबै हामी गार्डन लभरहरूलाई चाहिँ आशा हुन्छ त्यस कारणले मैले यसरी पुरा लत्रेर यस्तो भएको थियो यसरी लत्रेर यस्तो भएको थियो मैले कटिङ गरेर यो ठुट्टे पारिदिएको छु अब मुना पलायो भने नि ठिकै छ कोही थाई भेराइटीको चाहिँ मुना पलाएर चाहिँ बाह्रै मासे हुन्छ कोही चाहिँ हुँदैन र पनि ट्राई गर्नुको लागि कुन चाहिँ भेराइटी रहेछ भनेर चाहिँ अब हुनु त यो हाइब्रिडको हो कुन चाहिँ अब हाइब्रिड रहेछ भनेर चाहिँ मैले अब यतिकै ट्राईको लागि यतिकै यसरी राखेको छु भयो हुन्छ भएन भने फेरि मैले अब यसमा 12 बजी फुलहरू अनि सिजनल अब गर्मी सिजनको फुलहरू मैले रोप्ने छु है त यसमा अरू साथीहरूलाई पिटोनियाको कुरा गर्दा गर्दै अरू यस्तो अरू कलरको पिटोनियाले चाहिँ साथ छोडेर जान्छ हामीलाई हजुरसित सेतो पिटोनिया चाहिँ छ भने चाहिँ बर्खा मासमा पनि हजुरले बचाउनुहोस् सेतो पिटोनियालाई चाहिँ हजुरलाई 12 मासे हजुरलाई होस् चाहे मलाई होस् एकदम साथ दिनेछ है त साथीहरू अहिले यो मध्य घाममा पनि यसरी पुरै फुलिरहेको छ मलाई यस्तो टेन्सन भएको थियो कि मैले यत्रो पिटोनिया ल्याउँछु पनि बिक्री पनि गर्छु मसित सेतो पिटोनिया आएन भन्दाखेरि ओन्ली 2 पिस मात्रै आएको थियो एउटा पर गमलामा छ एउटा यो छ अनि अब यसलाई पनि स्याहार गरेर अनि यसको बिउहरू मैले निकाल्दैछु कि त्यस कारणले बिउहरू म छर्दैछु अनि त्यस कारणले मैले यो त्यति मैले यो निकालेको छैन बिउ पाक्नु दिँदैछु है त साथीहरू अनि हजुरसित यो सेतो पिटोनिया छ भने त एकदम यसले साथ दिन्छ है त यो 12 महिना फुल्छ यति चाहिँ याद गर्नुहोस् अरू पिटोनियाले चाहिँ साथ छोड्छ है त साथीहरू यो यसलाई चाहिँ हजुरले टेक केयर गरेर राख्नुहोस् है त छ भने अरू साथीहरूले यो फुल देख्नुभएको छ कि छैन हजुरले यो खोइ मोग्रा पनि मोग्राकै प्रजातिमा पनि आउँछ भन्छ जस्मिन पनि भन्छ तर मोग्रा जस्मिन चाहिँ बास्न आउँछ यो चाहिँ बास्न आउँदैन यो मोग्रा चाहिँ अब डबलमा हुन्छ होइन यो चाहिँ सिङ्गलमा हुन्छ तर त्यो मोग्राहरूले चाहिँ अहिले गर्मी मौसममा मात्रै फुल्छ तर यसले यो फुलले चाहिँ हमेसा हामीलाई गर्मी होस् जाडो होस् जे होस् जतिखेर 12 मास फुल्छ यो फुल चाहिँ मैले कहाँको नर्सरीबाट इन्डियाबाट लिएर आएको एउटै मात्रै परेको छ साथीहरू अरू कटिङले मैले यसको कटिङ पनि सारिसकेको छु तर सरेको छ कि छैन मैले कहाँ सारेँ त्यो पनि थाहा भएन अनि हजुरले याद गर्नुहोस् है मजाले ध्यान दिनुहोस् यो पात पनि हेर्नुहोस् अरू यो फुलको पात पनि हेर्नुहोस् हजुरले कहीँ पनि पाउनुहुन्छ भने एकदम अवश्य रोप्नुहोस् यो फुल चाहिँ हामीलाई पूजा गर्दाखेरि पनि अरू घर डेकोरेट गर्दाखेरि पनि हामीलाई आउटडोर राख्ने फुल हो यो एकदम साथ दिन्छ है त साथीहरू यसरी नै अनि अहिले हजुरसित गफ गर्दा गर्दै यसरी मैले गोडमेल पनि गर्नु पाएँ कस्तो घेरिराखेको थिएँ कि हिजो जस्मिनलाई अनि कस्तो लाग्यो मेरो साथीहरू भिडियो मेरो भिडियो हेरेर हजुरलाई मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस् अरू के मनमा खुल्दिले लाग्यो त्यही अनुसारले मलाई कमेन्ट लेखी पठाउनुहोस् है त मेरो साथीहरू अरू नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएको छ भने अवश्य पनि हेरेर चाहिँ सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्
तपाईको दिदी नयाँ नयाँ भिडियो लिएर आउने छु अहिलेको लागि तपाईको दिदी यही बिदा चाहन्छु हस्त नमस्कार गर्नु चाहे त बाई बाई अहिलेको लागि